नमस्कार, वेलकम बैक टू माय यूट्यूब चैनल रेखा लिम्बू। यहाँ रेकर्ड भयो नि, अब बल्ल रेकर्ड भयो ल है। कति राम्रो देख्यो, अलिक नजिक आउँदा राम्रो देख्छ कि? कति राम्रो देख्यो, यतिको हाफ मात्रै आउँछ त। यहाँ माथि धेरै ननिकाल्नु ल, अलिकति मात्रै ठाउँ होस् ल है मम्मी। अब ल है, मेरो रेखा लिम्बूको भ्लग चाहिँ सबैजना एकछिन न म वेलकम गर्छु सुरुमा। हेलो, नमस्कार एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरहरूलाई सधैँको सरी नै वेलकम छ र ह्याप्पी साउन। आज साउनको फर्स्ट मन्डे है मम्मी, साउनको फर्स्ट मन्डे ल, तपाईँले पनि भन्नुहोस् न त। अब चाहिँ ह्याप्पी साउने के सङ्क्रान्ति भन्नु होइन, सङ्क्रान्ति होइन, सोमबारको व्रत लिएर आज हामी सिद्धकाली मन्दिर जाँदैछौँ। अनि मेरो नानी त साह्रै रहर यो भ्लगमा, सबैजनाले हेरिदिनु होला अनि माया पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सबैजनाले धेरै धेरै माया गरिदिनु होला है। यति भन्नु चाहन्छु म चाहिँ। अनि म चाहिँ किन रेडी नभएको भन्दा, मम्मी चाहिँ रेडी भइसक्नु भएको छ, किनभने मलाई चाहिँ आर स्क्वायर कलेक्सन बुटिकबाट होइन, यो मैले आफै डिजाइन गरेको, जुन चाहिँ दसैँमा डिजाइन गरेको थिएँ होइन, त्यही कुर्था तर डिफ्रेन्ट कलरमा झिकाएको छु। तर अब लगाएर चाहिँ ट्राई गरेको छैन, किनभने गाडीले भर्खर मात्रै सामानले पुऱ्याएको, त्यही भएर हो है त। अनि यहाँनिर यहाँ छ ल, यो मम्मी एकछिन है, पक्नु मम्मी। यो चाहिँ मम्मीको तर्फबाट, यो चाहिँ मम्मीको तर्फबाट दिदीको लागि हो, एकछिन पक्नु, यो चाहिँ एकछिन पछि हो कि। पहिला मेरो तर्फबाट मम्मीलाई के गिफ्ट छ होला, गेस गर्नुहोस् के छ, के छ? चुरा। चुरा, फेरि अर्को गेस गर्नु, गर्नु न छिटो। मैले केही दिँदैन भने थाहा छ मम्मीलाई। ल ह्याप्पी साउन मम्मीलाई गिफ्ट, है मम्मीलाई गुड पानी, मम्मीलाई गिफ्ट। अब ग्रिन कलरको अब दिदीले पठाइसक्नु भएको थियो, त्यही भएर यो चाहिँ मम्मीको लागि सुनिदिएको छु। साह्रै मेरो मम्मी सुन मन पराउनुहुन्छ ल। ह्याप्पी साउन मम्मी। खुसीले म चाहिँ डङ्गै लडे हे। कस्तो लाग्यो ल यस्तो देखाउनु त, यता जाने बाटो कता? अनि ल ह्याप्पी साउन सङ्क्रान्ति, ए साउन सङ्क्रान्ति होइन, ह्याप्पी साउन। साउनको मन्डे, मन्डे हो आज है, साउनको स्पेसल अनि फर्स्ट मन्डे। अनि हामी मन्दिर जाँदैछौँ, अब हामी मन्दिर जान्छौँ। अनि ल अब यो चाहिँ कसको लागि मम्मी? दिदी, ए दिदीबाट, दिदी आउनु यता, आउनु न, आउनु न छिटो। दिदीको लागि ल, लाउनु ह्याप्पी साउन छ यो चाहिँ, अनि यो चाहिँ मम्मीको तर्फबाट र दिदीको लागि। अब यो अब मम्मीले अस्ति घर बस्दा राम्रो, बाहिर जाँदाखेरि राम्रो लुगा किनिदिइसक्नु भएको छ, यो चाहिँ निकालेर देखाउँ न। यो चाहिँ साउनुभरि घर बस्दै लगाउनु, अस्ति तपाईँलाई बाहिर हिँड्ने कुर्था मम्मीले किनिदिइसक्नु भएको छ, यो चाहिँ मम्मीले किनिदिनु भएको दिदीको लागि। यो अहिल्यै लगाउनु अनि मन्दिर जाने, अनि यो चाहिँ घर बस्दै लगाउँदाखेरि सफ्ट छ, एकदमै राम्रो छ, हेर्नु मलाई कति राम्रो देख्छ। यो लगाएर आउनु तपाईँ जानु, त्यो मैले दिएको गिफ्ट पनि, यो पनि लगाएर आउनु ल, काम पनि लगाउ। एकछिन गाइस, अब म पनि मेरो लगाउँछु। एकछिन पक्नु, अब यहाँ रसु दिदीले तपाईँलाई पक्नु एकछिन, मम्मी सरप्राइज हुनुभएको ल। यो चाहिँ रसु दिदीको तर्फबाट, तर हुन्छ कि तपाईँलाई अलिक ठुलो छ, मम्मी ठुलो भन्दै हुनुहुन्छ ला, नौ बालिस पनि पठाइदिनु भएको रहेछ, ए
नेल पनि पठाउनु भएको रहेछ अब टाइम छैन जी हामी ढिलो भइसक्यो यो चाहिँ लाउनु भ्याउँदैन एनीवे थ्याङ्क यू सो मच रसिदा थ्याङ्क यू छोरी ठुलो छोरीलाई पनि थ्याङ्क यू अनि यो चाहिँ मेरो लागि हो किनभने मेरो लागि सानो छ भनिदिनु हुन्थ्यो यो चाहिँ के हो ए यो नङमा टाल्ने कहाँ त ए भगवान् म पनि एकछिन पक्नु न एकछिन पक्नु भिडियो सक्नु दिनु पहिला एकछिन पक्नु मम्मी सरप्राइज हुनुभयो कि धेरै सुन गिफ्ट दिनुभयो भनेर सुन थोरै अहिले त बाहिर बाहिर टालेर दिँदाखेरि के होइन धेरै लाग्दैन अनि यो चाहिँ मेरो लागि हो यो अब तपाईँले यो डिजाइनको पहिला पनि देखिसक्नु भएको छ कुर्ता ला दे मम्मी तर अब मलाई साइज ठिक भएन भने त नि ढिलो पो हुन्छ त नि म लगाएर ट्राई गरिहाल्छु ल अब चुरा चाहिँ कलर चाहिँ मन पऱ्यो कि हजुर अँ भयो लुगा लाउँदैछ ऊ बहिनीले यसरी नखिच होइन खिच ठिकै हुन्छ यो भित्र इनर पनि लाउनु पर्दैन रहेछ त्यहीँ पाउँछ पछि मेरो बुढीमा यस्तो गरेर लाउनु न भने यहाँ चाहिँ इनरवाला हो नि त माथि पनि सम्हाल्नु चेपेको छ चेपेको छैन हौ मम्मी म अलिक धेरै नै मोटाएछु क्या अस्तिको भन्दा होइन तपाईँले लाउनु नआएको के लाउनु त आएको कि हुँदैन क्या हो कतिको छ मम्मी हुँदैन हुन्छ कि यो त खोकुलो भइरहेको छ तर यहाँ खिपको डोरी चाहिँ होइन एक छ रहेछ आरेश्वर कलेक्सन बुटिकले बनाएको लुगा अब मम्मी छेक्क भयो नि चुट अब मेरो मम्मीलाई त खासमा गिफ्ट पनि सुनकै हुनुपर्थ्यो चुरा पनि होइन तर अब मम्मी अलिक पछि अलिक अझै कमाउने भएको छ पर्दैन मलाई म आफै लगाइहाल्छु म एक सय तोला भने आफै लगाउँछु छोराछोरीले आफ्नो आफ्नो मात्रै भविष्य राम्रो बनाइखानु त्यति हो र मम्मी अनि हामीलाई तपाईँले कमाएको दिनु नि त ल त्यसो भए एक सय तोलामा 50 तोला चाहिँ छोराछोरीलाई पनि दिने मेरो बिहामा चाहिँ भन्दै हुनुहुन्छ रबडीको भनेर रबडको तर चर्को कत्रो मोटो हो मम्मीको हात अनि त्यसरी होइन यस्तो मासु त यसो गर्दै थिट्दै त हो त्यसरी लाउनुपर्छ नि त त्यसरी पहिला हाम्रो यहाँनिर गाउँमा चाहिँ हाम्रो दोकान चुराहरू पनि राख्थ्यौँ है पहिला पहिला मम्मी मम्मीले कति मजाले लगाइदिनु हुन्थ्यो चुरा मेरो मम्मीले मेरो मम्मीले बिजनेस लुगै लगाइसकेको छैन चुरा लगाएर पक्नु म लुगा लाउँदैछु सक्नु लागि लिला ल ल ल ल ल मेरो साथी पनि आउँदैछ दिदी नभन्नु त्यो एक वर्षले ठुलो सानो त हो अस्ति बारबेलाले मलाई अस्ति टोकेर यत्रो ठुलो फुल लगाइदिएको थियो मम्मी बारुला आएर है यहाँ हुन्छ लिला आइदे आऊ अरे ए आऊ आइसकेको ल यहाँ मेरो साथी आमा ऊ रेडी भएर आइसकिसक्यो हेलो हाम्रो कहानी पछि भन्नुपर्छ ल अर्को भ्लगमा मम्मीले कुटेको पनि मम्मीले कुटेको पनि अनि मैले ताप दिएको तिमीले कुटेको खाने म त है यो चाहिँ मम्मीले साउनको गिफ्ट दिनुभएको तर अब अरू बेला पनि घरमा छ नि यही लाउनु अर्को त्यो पुरानो चाहिँ खाल्दिनँ साह्रै लोक गर्नुहुन्छ म जस्तै हुनुहुन्छ तर मेरो पनि टाइपको एकजना मेरो फुल ड्रेस लगाएर आउँछु यस्तो छ महँगो छ यस्तो यस्तो कुर्ताहरू मेरो बुटिकमा अर्डर गर त्यहाँ थपक्क मम्मी यो यो सल मात्रै लगाऊँ कि यो आउटर पनि लगाऊँ आउटर लगाउनु म त आउटर बेगरै लगाउँ कि क्या हो भयो लगाउनु अनि भरे फुकाएर पुग्दा नि भइदियो कति गरम म त गरम लुगा त भिर्नु सक्दिनँ कहिले त्यो भएर तपाईँलाई बुटिकबाट यसपालि लुगा न भनेर यसँग सहयो कि लिला उयो कस्तो छ है यो राम्रो देखेको खाली यो देखियो खाली नै राम्रो देखेको जस्तो लाग्यो खाली नै तर यसो गर्दा चाहिँ अहिले घाम लाग्यो भने राम्रो लाग्यो यही राम्रो लाग्यो यसको है
आउटर बेकार यो सल लाउँदा राम्रो देखे कि सबै यो सेटै लगाऊ सेटै लगाऊ होला मम्मी अलिक घामले पनि अहिले यो घाम लाग्यो घाम आउँदैन आज आउँदैन तर यो लगाएपछि त्यो नलाउँदा हुने रहेछ नलाउनु के छ मम्मी आउटर नलाउनु तर मैले यो डिजाइन फेरि अलिकति डिजाइन पहिलाको भन्दा अलिकति चेन्ज हातको चाहिँ यो चेन्ज गरेको किनकि अब साउनतिर त घाम लाग्छ नि त धेरै है अनि अलिकति हात पनि डढ्दैन पानी पर्नु थाल्यो पानी होस् म यतिकै जान्छु भरे चेन्ज गर्दै फोटो खिच्छु ल अनि यो चाहिँ मम्मीले यो चाहिँ चप्पल घर बसेर लाउने किनिदिनु भएको अनि मेरो चप्पल चाहिँ उक्यो निक्ल्यो त्यही भएर यही लाउँदैछु उक्यो निक्ल्यो ल जाउँ अब हामी जान्छौँ मन्दिर है मम्मी चन्दपुरे करुवा चन्दपुरे करुवा चाहिँ एकदम स्पेसल हो है यहाँको थ्याङ्क यू सिद्धकाली मन्दिर कति मिनट लाग्छ मम्मी आधी घन्टा लाग्छ हुन त यहाँ टेम्पोहरू पठाउहरू सबैको सुविधा छ होइन मम्मीको ट्याक्टर पनि छ कि छैन मम्मीको ट्याक्टर पनि छ ट्याक्टरमा जाने भए जेसिबी पनि छ जेसिबी पनि जाने भयो तर हामी हिँड्दै जान्छौँ किनभने साउनमा चाहिँ हिँड्दै जानुपर्छ है लुगा झन्दै तिम्रो हिलोमा ला मेरो लुगा लु ल यहाँ चाहिँ मम्मी हुनुहुन्छ ल जाउँ मम्मी मम्मीले चाहिँ फुल पनि बोक्नु भएको छ मैले चाहिँ फुल बोकेको छुइनँ पानी मात्रै बोकेको छु फुल चाहिँ बाटोमै लिन्छु यहाँ मेरो साथी साथीको चाहिँ फेरि छोराछोरी यत्रो ठुल्ठुलो भइसकेको छ पहिला कुट्नु भएको सम्झाउँदै थियो लीलाले तपाईँले कति कुट्नुहुन्थ्यो अरे मलाई मैले कुटाइ खाएपछि कि मम्मी लीला भएको थियो अरे क्या ल यहाँनिर पनि दोकानहरू राम्रो राम्रो लुगाहरू राम्रो राम्रो अब मम्मी रसुदीले यस्तो टुसा मन पराउनु हुन्थ्यो ए पाउँछ हेलो गएको अब रसुदीलाई फ्राइडे किनेर पठाइदिने ल हामी जाँदैछौँ यो भिडियोलाई कन्टिन्यू वाच गर्नु होला हजुर डन्ठे पनि ल डन्ठे पनि भनेको थियो मम्मी रसुदीलाई यो डन्ठे भन्नु पाउँछ निम्रो तर फ्राइडे पाउँछ अरे रुपिलाउ होइन हाई गर्दैछ नि हाई गरेको औ रुक्मिला राम्री न राम्री भयो त पोखरी बजार देखिराख्नु भएको छ पछाडि कस्तो लागिरहेछ हेर्नुहोस् मुखमा पर्फ्युम लाउने मान्छे नि हेरिदिनु राम्रो बिहान बिहान पर्फ्युम लगाएर आउनु भएको छ हाम्रो दिदीले कस्तो देखेँ कसलाई सबैभन्दा बेस्ट देखिएको छ यसो कमेन्ट गर्नु होला मलाई रुक्मिला दिदीको छोरी अनि दिदीलाई कि मम्मीलाई कि मलाई लिला मेरो साथीलाई राम्रो देखेको छ कमेन्ट गर्नु होला है त सबैजनाले अनि के गर्ने अरे भने हामीले चाहिँ पानी मात्रै ल्याएको छौँ कि मम्मीले भन्नुभएको उसले दुध ल्याएको छ कि के को दुध थियो है गाईको दुध गाईको दुध अरे नि गौरी माताको गाईको दुध हामीलाई पनि देऊ ल त्यस्तो दिनु मिल्छ त मिल्छ मिल्दैन है त्यस्तो त्यसको सट्टा पानी दिने अनि साट्ने मिल्छ केही हुँदैन हो र त्यसो भन्नु मलाई देऊ न त मन्दिरमा यहीँ दिन्छु यहीँ गरौँ म अनि अनि पो अनि बोकेर लगेको पनि हुन्छ त पहिला मैले पानी दिन्छु है दुधको यो मैले बोकेको पानी हो एउटा मम्मी मम्मीको पनि गरिहाल्नु न मेरोमा होस् होस् अलिकति हाल्नु भयो भयो फेरि अब थोरै ल्याइदिउँ त अलिकति पछिको मात्रै ल है मैले पोखिने पो रहेछ हो धेरै लगाइदिएको छ नि ल अब यहाँबाट मैले आफै बोकेर लगेपछि त मैले सोचेको कुरा कुरा हुन्छ मैले राम्रो ज्वाइँ पाउँछु ए हामी चाहिँ थोरैले मात्रै ठुलो सानो हो उसको चाहिँ ज्वाइँ होइन राम्रो ज्वाइँ पाओस् भन न राम्रो ज्वाइँ पाइरहेको छ त बिहा गरिसकेको छु त मैले होइन नि त नपाए नि पाउँछौ भनेको क्या ए फुल टिप्नु त मिल्दैन होला मार्छ ठुलो गर्नुभएको नटिपा होस् हजुर कति राम्रो फुल नटिपौँ अघि छुइसक्यो टिप के लाग्छ भनेर नि
कति राम्रो फुल नटिप्नु पर्ने तर कस्तो राम्रो हेर्नु न टिप्नु त टिप्नु के त्यो के लाग्छ भनेर भनेको तिमीलाई ल यहाँ राख्नु पर्छ त्यहाँ त पानी चढाउनु पर्छ माथि नै राख्नु माथि यो डाँडा चाहिँ मलाई एकदम मनपर्छ ए हाम्रो भाइ कस्तो छ यस्तो कमेन्ट गर्नु होला लभको साइन हाई ल ब्लर पो भयो हो यसरी पो राम्री हुनुपर्ने त है तिजमा ए के अरे साउनमा त तपाईँको नि भिडियो लिएँ है साह्रै राम्री लागेर कति राम्री हुनुभएको चिटिक्क परेर यस्तो भएको छ रुग्मीलाई अगाडि हिँडेर यस्तो भएको होला है यो नत्र उज्यालो घाम लाग्नुपर्ने मम्मी अगाडि हिँड्नुहुन्छ अरे उज्यालो हुन्छ अरे मम्मीको कुरा पनि रुग्मीलाई पछाडि हिँड आऊ ल भएन यो घाम लागेर राम्रो फोटो आउँछ कि भनेको त छैन त यस्तो मम्मी अगाडि हिँड्ने बित्तिकै बादलहरू गयो अरे उज्यालो भयो अरे म अगाडि हिँडेको कुहिरोले छेकेर बाटै देखिन्थेन तर अहिले फाटेर भइसकेको तपाईँ अगाडि हिँडेर कि मम्मी फेरि बेबी है रुग्मीला रुग्मीला अझै पछाडि हिँड त बा घाम लाग्छ कि धेरै राम्री मान्छे अगाडि हिँडेर त्यस्तो भएको हौ मम्मी मम्मी अगाडि हिँड्ने बित्तिकै पानी रोक्यो मम्मीलाई विश्व सुन्दरी फेरि मिस वर्ल्डहरू रिसाउँछ नि सक्यौँ हामी टङ टङ गर्छ त्यत्रो यहाँ त ओ क्राउडै छैन त यार धरानमा त के हो है कति लामो हुन्छ नि यहाँ यो भन्दा यहाँ माथि भन्दा टाढो मन्दिर जान्छ नि त पिण्डेश्वरी पिण्डेश्वरी होइन उता कता महादेव धाम कता हो यहाँ उता नि यहाँ सीताकाली आउँदैन ए त्यही भएर रहेछ अब हामी त नभ्याउनेहरू ए आइसक्नु भयो आमा त स्पिड कुदाउनु भएको हौ लाग्यौँ है हेमन्तिर काँक्रा पनि चढाउँछ अरे धरानतिर चिपेको पानी यहाँ पाउँदैन रहेछ है अनि हामीले चाहिँ फुल र अब दुध पानीमा चाहिँ चढाउँछौँ ए अब सीताकाली मैले यहाँ फुल देखाउनु चाहिँ सीताकाली मन्दिर मम्मी के को आँखा भनिदिनुहोस् त यो सत्यदेवीको महादेवले बोकेर घुमाउँदाखेरि चाहिँ देवीको आँखा चाहिँ यहाँ झरेको अनि सत्यदेवीको अनि त्यही भएर यहाँ माथि देख्न सक्नुहुन्छ आँखा पहिला चाहिँ मम्मी ओरिजिनल आँखा त्यति धेरै क्राउड छैन म धरानमा भएको भए चाहिँ यति धेरै भिड हुन्थ्यो होइन त्यहाँ अब मान्छे यति लाइन हुन्थ्यो अब यहाँ चाहिँ अब सीताकाली मन्दिर भएर पनि होला होइन खासमा साउनको लागि पूजा गर्ने मन्दिर चाहिँ अर्कै ठाउँ छ अरे तर अब मलाई चाहिँ थाहा छैन त्यो कुरा चाहिँ अनि पहिलादेखि यहीँ मन्दिर आइराखेको सीताकाली मन्दिर सानैदेखि हुन्छ ल हामी यहाँ हामीले यसरी रेड गरि रेडी गरिसकेको छौँ बेलुका पाँच धेरै यहाँ पाउँदैन यति मात्रै छ लिएर आउन त तिनवटा चित्त बुझेन हामी दिन्छ त यत्रो पाँच पाउँछ पाउँदैन भनेको होइन यहाँनिर त्यो भएर यसले बाँड्नुलाई राखेको अनि गढे ग
गणेश मा अनि खेर त्यहाँबाट पूजा गर्छ अरुको लागि सुरुमा गणेश मा पूजा गर्छ नि त हो आज बोलबम है ए हुन्छ हामी फर्स्टमा उता गर्छ पानी चढाउनु शिवका आज पहिले पानी मात्र चढाएर आउने नि मेरो अङ्कल है सँगै हुर्केको अङ्कल के लाइन हो दिदी यो लाइन अब धानतिर यसरी बस्नु पर्थ्यो यहाँ चाहिँ बस्नु पर्दैन होला भनेको त्यो यहाँको रुल्स पनि राम्रै लाग्यो यो त अब मम्मी तपाईँ लाइनमा बसिराख्नु कि राख्नु म उयो बस्छु उयो पुगेर आउँछु भाइ आउनु त यहाँनिर बजाउँदैछ मेरो लाइन म यहाँ छु ल म यहाँ छु है तपाईँको अगाडि छु ल एकछिन उयोनिर बजाउँदैछ कि अनि त्यहाँ पुगेर आउँछ डम्पू पनि बजाउँदो रहेछ डम्पू भन्छ होइन दारो पानीले छुटाइन दारो पानीले छुटाइन मेरो साथीलाई दाहिने खुट्टा लाउनु पर्छ अरे सिद्धि नै हाम्रो भाषा भयो
पाएको छु अनि फुल जस्तै लिइराख्नु अरे म यतिकै राम्रो भएन हजुर बाटो हिँड्नु भयो अनि देव हो तपाईँले पूजा गर्नुभयो कि म विराटनगरवासी अघि अगाएर मम्मी टिकट भिडियो बनाउँदै हुनुहुन्छ यहाँ पछाडि हेलो नमस्कार हाई हजुर मन्दिर आएको तपाईँ चाहिँ के रुन चाहिँ मुख पार्नु भएको बिहान बिहानै शिवजी पछा चढाउनु भएर जल चढाउनु भएर मैले लगाइरहेको कुर्ता धरान 13 आर स्क्वायर कलेक्सन बुटिकबाट आज सङ्घसभा आइपुगेर पनि मैले यसरी लगाइरहेको छु सो हजुरहरूले पनि आफ्नो गाउँठाउँबाट अर्डर गर्न सक्नुहुन्छ सिपिङ गर्नको लागि सुविधा छ हामीसँग देश विदेशमा मात्रै सिपिङ गर्छ भनेर नसोच्नुहोला है कन्ट्याक्टको लागि आर स्क्वायर कलेक्सन बुटिकको इन्स्टा फेसबुकमा फलो गर्नुहोला थ्याङ्क यू आज हामी सबै यहाँनिर पूजा पाठ सबै सकेर फोटो सुट सक्यौँ टिकटक सुट सक्यौँ होइन अनि के भन्नु अरू अरू सबै पाठ पूजा सकेर अब पूजा पाठ सबै गरिसक्यौँ है पाठ पूजा गर्नलाई घरतिर जाँदैछौँ अब के भन्न चाहन्छु नि लास्टमा चाहिँ यो भिडियो अहिलेसम्म इन्जोय गरेर हेरिदिनु भएकोमा चाहिँ एकदमै धेरै थ्याङ्कफुल है अनि प्लिज डु सब्सक्राइब कतिजनाले सब्सक्राइब गर्नुभएको छैन भने र जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ मेरो रेखा लिम्बूको युट्युब च्यानलको जतिजना फ्यामिली मेम्बरहरू हुनुहुन्छ हजुरहरू सबैजनालाई भगवान्ले रक्षा गरून् सुख होस् तपाईँको लाइफमा शान्ति होस् चाहेको कुराहरू लाइक कमेन्ट गरिदिनुहोस् सबै सबैलाई पुरा होस् म चाहिँ मम्मी मम्मी चाहिँ छोरी जस्तो बिहेभियर देख्दै हुनुहुन्छ मजा भएको हो मजा छ ल है यो भन्दै अनि यो मैले लगाइरहेको कुर्ता चाहिँ जस्तै कि यो तपाईँले यो मात्रै लाउनु सक्नुहुन्छ यो र यो मात्रै अनि यो र यो मात्रै पनि लाउनु सक्नुहुन्छ अनि आउटर मात्रै सल बेगर पनि लाउनु सक्नुहुन्छ त्यो चाहिँ हाम्रो आर स्क्वायर कलेक्सन बुटिकमा एभाइलेबल छ है त आर स्क्वायर कलेक्सनमा यसो भिजिट गर्नुहोला इन्स्टा फेसबुक भन्दै थ्याङ्क यू बाई बाई लभ यु अल Thank you.